र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि कसरी उखुबाट चाहिँ रस निकाल्ने गरिन्छ भनेर त्यसको बारेमा हजुरहरूलाई जानकारी दिँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ यी खेतबाट ल्याइएको जुन र उखु छ त्यो र उखुलाई चाहिँ यसरी यहाँबाट जुन निकाल्ने काम चाहिँ भइरहेको चाहिँ हेर्न सक्नुहुन्छ। पुरा यहाँबाट निकाल्ने काम र थोरै केही कुराहरू गरे दाइ। यो जस्तो निचरेको यसमा रस आउँदैन दाइ? आउँदैन यसमा, आउँदैन होइन? यो लामो लामोमा आउँछ त यो डबल गर्नुपर्छ है। अरूमा चाहिँ आउँदैन। अनि जस्तो अहिले चाहिँ यो उखुको रेट कसरी छ दाइ? कसरी चलेछ यहाँ? यहाँ त मिलवालाले 515 जति दिइरहेछ। हजुर। तर यो खरेसरमा त्यही हो 500। अब इन्डियन गन्ना अलि सजिलोमा मिलाएर लिन्छ। इन्डियन उखु पनि आउँछ? कसरी आउँछ इन्डियन उखु? आउँछ त्यही 400 450 कुन्टलको। 450 कुन्टलको नेपाली पैसा। अनि यो जुन बाहिर निस्केको कचडा छ नि यो कचडा के हुन्छ दाइ? मल हुन्छ। मल? अनि मल बाहेक अरू के को लागि युज गर्न मिल्छ? खेतमा हाल्ने हो मलहरू बाँकी। अनि 1 घन्टामा लगभग कति जति निचरेर भ्याउनुहुन्छ तपाईँहरूले? कति कुन्टल जति निचरिन्छ? 10 कुन्टल जति मानौ। 1 घन्टामा? 1 घन्टामा 10 कुन्टल? यहाँनिर हेर्न सक्नुहुन्छ 1 घन्टामा 10 कुन्टल जति पुरै यहाँबाट निचर्नुहुन्छ। यसरी निचरिसकेपछि यो जुन रस छ त्यो रस चाहिँ यसरी हुँदै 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 यतापट्टि जुन भट्टी छ त्यो भट्टीमा चाहिँ जाने गर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यी पुरै भट्टीमा। र यहाँबाट चाहिँ यो फिल्टर भएर जुन यहाँबाट फिल्टर भएर यतापट्टि जुन यो पाक्ने भाँडो यहाँनिर चिम्नी छ हेर्न सक्नुहुन्छ। यो चिम्नीमा चाहिँ यसरी उहाँहरूले हाल्नुभएको छ। र यहाँनिर पुरै पाकेको छ यो खुदो पाकेको एरिया हजुरहरूले हेर्नुहोस्। यहाँ यी पुरै पाकिरहेको छ खुदो यहाँ। र पाकिसकेपछि मैले यताबाट थोरै देखाउँछु हजुरहरूलाई। थोरै यहाँनिर हेर्न सक्नुहुन्छ यो यतापट्टि चाहिँ पुरै यो पकाउने काम भइरहेको छ। र पाकिसकेको एरिया यहाँनिर यो चाहिँ पुरा खुदो बनिरहेको छ। भेली भन्ने गर्छ है। यहाँ पुरा यसरी चाहिँ रेडी हुँदैछ। दाइ कसरी बिक्री हुन्छ यो? जोखेर मतलब कति रुपियाँ किलो? यो तपाईँको 65 देखि 80 सम्म। 65 देखि 80? जस्तो डल्ला बनाएर बेच्ने हो कि यत्तिकै डाइरेक्ट? डल्ला। कति रुपियाँ जस्तो मतलब कुन ठाउँमा जान्छ यहाँको प्रायः जसो यो? काठमाडौँ पर्दासम्म जान्छ। काठमाडौँहरू जान्छ होइन? र यहाँनिर हेर्न सक्नुहुन्छ पुरै यहाँनिर पकाउने काम भइरहेको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। रुखपात बनाउने पुस्तकारीहरू बनाउनको लागि चाहिँ यसरी चाहिँ युज गर्ने गरिन्छ। र यतापट्टि चाहिँ थोरै मैले जुन आगो बाल्ने सेक्सन यहाँबाट चाहिँ यही जुन उखुको कचडा हुन्छ त्यो उखुको कचडा यसरी हाल्ने गरेको रहेछ। यसरी यहीँ देखाउँछु। ड्युल पर्पजको लागि चाहिँ युज हुँदो रहेछ। हेर्न सक्नुहुन्छ यहाँनिर तलबाट चाहिँ भट्टी छ। यही जुन उखुको छेक्ला छ त्यही उखुको छेक्ला उहाँहरूले चाहिँ युज गर्नुहुँदो रहेछ। यतापट्टि यहाँनिर पुरै पाकिरहेको छ। उतापट्टि एउटा सेक्सन छ, यतापट्टि अर्को सेक्सन छ। यहाँ आउँछ। यहाँ धेरै लेदो भइसकेपछि फेरि उहाँहरूले यतापट्टिको सेक्सनमा चाहिँ लिएर जानुहुन्छ। र थोरै प्याकिङवाला सेक्सनतिर पनि मैले लिएर जान्छु हजुरहरूलाई। यहाँनिर प्याकिङवाला सेक्सन यहाँनिर उहाँहरूले चाहिँ प्याक गर्दै हुनुहुन्छ। म थोरै देखाउन चाहन्छु। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै प्याक गरेको यो पुरै उहाँहरूले प्याक गर्नुभएको छ। प्याक गरिसकेपछि यो कति वेटको हो नि? यो कति छ यसको तौल? कति? 2 किलो। कति रुपियाँ किलो बिक्री हुन्छ यहाँबाट फुड करियो? अब खोइ मलाई थाहा हुँदैन होइन? तपाईँहरू यहाँ काम गर्ने यो 12 मास चल्छ यो फ्याक्ट्री? मतलब सबै महिना चल्छ? कुन बेला चल्छ नि प्रायः जस्तो? उखुको बेला त्यति बेला मात्रै यो चल्छ होइन? र यो पुरै दिनभरि हजुरहरूले प्याक गर्ने काम हो होइन?
प्याक गर्ने अनि त्यो चिवाहरू फाल्ने उतातिर अनि यो छेक्लाहरू फेरि यहाँ आगो बाल्न त्यही छेक्ला युज गर्ने हो हजुर अरू दाउरा होइन र यसरी चाहिँ हेर्न सक्नुहुन्छ पुरै मल्टिपल बिजनेसको रूपमा चाहिँ यहाँ युज गरिएको छ र यहाँनिर तयार भएको छ असली गुड जुन चाहिँ पुष्टकारीको लागि चाहिँ युज गर्ने गरिन्छ हेर्न सक्नुहुन्छ पुरै असली गुड भनेर भन्ने गरिन्छ पुरै एकदम तातो गुड जुन चाहिँ काठमाडौँका लगायत विभिन्न नेपालका देशहरूमा चाहिँ जाने गर्छ ठाउँहरूमा जाने गर्छ यहाँनिरबाट चाहिँ उहाँहरूले यो भट्टीलाई यसरी त्यही आगो बाल्नको लागि चाहिँ युज गर्दै हुनुहुन्छ यहाँनिर मतलब यहाँ यो अर्को खाले दाउरा युज गर्नुहुन्न त्यही हो पुरै यही हो सुरुमा आगो बाल्न पनि यही हो अनि हावा कहाँबाट जान्छ कताबाट हावा तलबाट जान्छ यताबाट हावा जान्छ र यहाँबाट पाक्छ जस्तो 100 लिटर जस्तो यो जुन रस हुन्छ त्यो 100 लिटर रस पाक्नको लागि लगभग हजुरको चाहिँ कति जति भेली बन्दो रहेछ कुन्टलमा त्यही 10-12 आउँछ 10-12 किलो अनि कसरी गइरहेछ अहिले यो अब साहुलाई थाहा होला हजुरहरूलाई थाहा छैन यो बारीमा चल्छ कि कुनै बेला मात्रै है मतलब पुरा वर्षभरि चल्छ कि कुनै टाइम मात्रै हैन यो कार्तिकदेखि चैत मसान्तसम्म र यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ पुरै सुकेको वाला चाहिँ यतापट्टि चाहिँ देखाउन खोजिरहेको छु मैले तपाईँहरूलाई जसरी उतापट्टि निचरिन्छ नि निचरिसकेपछि त्यो निचरेको जुन रसवाला डाँठवाला छ त्यो डाँठलाई यतापट्टि घाममा सुकाउने गरिन्छ यसरी घाममा सुकाइसकेपछि तपाईँहरूलाई यहाँ हेर्न लगाइरहेको छु मैले घाममा सुकाइसकेपछि यतापट्टि यो सुकेको भाग यहाँ आयो सुकेको भाग यहाँ आइसकेपछि उहाँहरूले फेरि यसलाई कहाँ लानुहुन्छ भन्दाखेरि उतापट्टि भट्टीमा यतापट्टि तपाईँहरूले भट्टी देख्न सक्नुहुन्छ पुरै भट्टीबाट आगोमा पुरा हालिराख्नुपर्छ र यहाँ 3-4वटा च्याम्बरहरू छ मैले तपाईँलाई देखाउन खोजिरहेको छु हेर्न सक्नुहुन्छ उताबाट चाहिँ रस फिल्टर हुन्छ वहाँनिर त्यो फिल्टर हो त्यो रस यहाँ आउँछ यहाँनिर आएर अलिकति तातो हुन्छ त अलि यता गएपछि झन् तातो हुन्छ झन् बाक्लो हुन्छ र थोरै यतापट्टि गएपछि अझ बाक्लो हुन्छ र यसरी चाहिँ पुरै धुवा भयो हेर्नु त यसरी त्यहाँ चाहिँ अझ बाक्लो हुन्छ पाक्छ पुरै खुदै हेर्नु त पुरा पाकेको छ यहाँ र उतापट्टि चाहिँ गुड बनाउने गरिन्छ हेर्नुहोस् यसरी चाहिँ बन्ने गर्छ यहाँनिर उखुबाट चाहिँ पुरै भेली बनाउने प्रक्रिया हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर तयार गरिएको र तपाईँहरूलाई यो कस्तो लाग्यो कमेन्ट गर्नु होला तपाईँहरूलाई यसरी चाहिँ मैले जुन यो नवलप्रासीको एउटा उखुको रस बनाउने फ्याक्ट्रीमा आइपुगेको छु यहाँनिर पनि तपाईँहरूलाई केही जानकारी दिएको छु ल यहाँ साउजी हुनुहुन्छ साउजी यो प्लान्ट कतिमा लगाउनु भएको थियो कति सालमा लगाउनु भएको थियो कति सालदेखि काम गर्नुभएछ यो कति साल भयो होइन चौथा सिजन भयो चौथा सिजन हो यो सुरुमा लगभग यो प्लान्ट लगाउन कति जति खर्च आएको थियो खर्च लगभग 20 लाख 20 लाख अनि अहिले कुन ठाउँमा तपाईँको यो माल जुन उत्पादन भएको माल दिनुभएछ कुन ठाउँमा हामी गर्दैन यही हो जो लग्यो भने लग्छ यहीँबाट जान्छ यहीँ आउँछ किन्न बाहिर जानै पर्दैन हामी जानुपर्छ यसरी चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ उत्पादन भएको